नमस्कार, न्यूज नेपाल टेलिभिजनमा यो समय हो न्यूज अपडेटको। म विनोद पौडेल। न्यूज अपडेटको सुरुवातमा हेडलाइन्स। आगामी आम निर्वाचनको तयारीबारे प्रधानमन्त्री ओलीद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा 26औं मानवाधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान। दुर्गम जिल्लामा बसी स्वास्थ्य सेवा सुधार र विपन्न वर्गको पहुँच अभिवृद्धिका लागि गरेको योगदानका लागि विश्वकर्मा सम्मानित। भक्तपुरको दुवागढमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने अर्थमन्त्री पौडेलको आश्वासन। अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने सरकारको प्रतिबद्धता। वीर अस्पतालको लागि सरकारद्वारा न्याम्सको नाममा 570 रुपैयाँ जग्गा हस्तान्तरण। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू लगायतका पूर्वाधारहरू बन्ने। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालद्वारा कालीमाटी फलफुल तथा तरकारी बजारको अवलोकन। किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी गर्ने कृषि मन्त्री अर्यालको प्रतिबद्धता। अब न्यूज विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। मंगलबार निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार श्रेय थापाले बताउनुभयो। वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको समेत जानकारी दिनुभयो। सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले दलको विवादको सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय दिइसक्यो र त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको भनाइ छ। छलफलमा दलको विवादको बारेमा छलफल नभएको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको र आयोगले निर्वाचनका लागि सम्पूर्ण तयारीको काममा केन्द्रित गरेको तथा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको मतलब नभएको प्रधानमन्त्री समक्ष राखेको प्रेस सल्लाहकार थापाको भनाइ छ। माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन, हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। आज प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 26औं मानवाधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान गरेको छ।
मंगलबार मानव अधिकारवादी योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा डाक्टर विश्वकर्मालाई 26औं मानव अधिकार पुरस्कार 2076 प्रदान गरिएको हो। बाजुरा जिल्लाको बुढीनन्दन नगरपालिका 5 का स्थायी बासिन्दा डाक्टर विश्वकर्मा बाजुरा जिल्लाको नागरिकको स्वास्थ्य सेवामा समर्पित व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। विगत 3 वर्षदेखि बाजुरा जिल्लामा रही नागरिकको स्वास्थ्य सुधारका लागि पहल कदमी लिँदै दुर्गम जिल्लामा बसी स्वास्थ्य सेवा सुधार र विपन्न वर्गको पहुँच अभिवृद्धिको काम गरिरहेको भन्दै उहाँलाई सम्मान गरिएको इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले बताउनुभयो। स्वास्थ्य सेवा जस्तो आधारभूत मानव अधिकारको उपभोगमा प्रत्येक नेपालीको निर्बाध पहुँचको सुनिश्चितताका लागि यहाँले निर्वाह गर्दै आउनुभएको भूमिकाले थप सफलता हासिल गरोस् भन्ने कामना गर्दै अथाक मानव अधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा 26औं मानव अधिकार पुरस्कार 2076 यहाँलाई सादर समर्पण गर्दछौँ। 3 वर्ष अघि बाजुरा विमानस्थलमा भएको हवाई दुर्घटनाको घाइतेलाई उद्धार गरी सुविधा सम्पन्न अस्पताल लैजाने क्रममा जहाजभित्रै आपतकालीन उपचार गरी घाइतेलाई बचाएपछि उहाँको चर्चा देशभरि भएको थियो। सम्मानपछि डाक्टर विश्वकर्माले यो सम्मान आफ्नो मात्र सम्मान नभई बाजुरा जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी र अस्पतालको नै सम्मान भएको बताउनुभयो। मेरो चाहिँ कामको यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो र यो मूल्याङ्कन गर्ने एउटा मेरो मात्रै मूल्याङ्कन चाहिँ भएको चाहिँ छैन र बाजुरा जस्तो दुर्गम जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्य कर्मी र मेरो सम्पूर्ण अस्पतालको र त्यति बेलाको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको नै मूल्याङ्कन भएको छ र मलाई यहाँसम्म साथ दिने मेरा सम्पूर्ण जो टिमका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु। कार्यक्रममा बोल्दै अनौपचारिक क्षेत्र सेवा केन्द्रका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले पहिले आर्थिक सामाजिक अधिकारको कुरा गर्दा प्रजातन्त्र लोकतन्त्रवादी हुँदैन भन्ने जमानालाई तोड्दै आफूहरू मानव अधिकारको क्षेत्रमा अघि बढिरहेको बताउनुभयो। जनताका मानव अधिकार कर्मीले विशेष गरी लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकारको लागि लड्छन् भन्ने जमाना थियो। इकोनोमिक सोसियल कल्चर राइट्स त त्यो त कम्युनिस्टहरूको हो भन्ने जमाना थियो र जसले आर्थिक सामाजिक अधिकारको कुरा गर्छ तिनीहरू त प्रजातन्त्रवादी हुँदै हुँदैनन्, लोकतन्त्रवादी हुँदै हुँदैनन्, डेमोक्रेट्स त हुँदै हुँदैनन् भन्ने जमाना थियो। हामीले त्यो कुरालाई तोड्ने प्रयत्न गर्यौँ। इन्सेकले मानव अधिकारको क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको द्वाकटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 द्वाकटमा विस्तारित गर्न लागेको निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। वीर अस्पतालको नाममा यो चाहिँ लालपूर्जा बन्यो। यसलाई अगाडि लानका लागि चाहिँ यो योजनामा समावेश भयो। तर अब अहिले केही वर्ष बितिसकेको छ। जति प्रगति भएको छ यो प्रगतिसँग तपाईँ हामी कोही पनि सन्तुष्ट छैन। तपाईँहरू पनि सन्तुष्ट हुनु होला, यहाँका स्थानीय नागरिकहरू पनि, हामी पनि सन्तुष्ट छैनौँ। जति प्रगति भएको छ यसमा हामी सन्तुष्ट छैनौँ। अब यसलाई आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ, उसले आफ्नो चाहिँ स्रोतबाट देला अथवा बाहिरबाट जुटाउला, जसरी जुटाउँछ, पैसाको अभाव हुँदैन, तर आयोजना अगाडि बढ्दैन। यो के हो? यो समस्या के हो, कहाँनिर छ भनेर यहाँका स्थानीय जनतासँग पनि बसौँ अनि जनप्रतिनिधिसँग पनि बसौँ, सरकारवाला सबै कार्यालयका प्रमुखहरू पनि उपस्थित भएर अनि छलफल गरौँ न त। त्यसपछि
मिडियाका साथीहरू पनि क्यामेरा तेर्सिरहनु भएको छ। मिडियालाई पनि सामनेमा राखेर छलफल गरौँ भन्ने हिसाबले चाहिँ हामीहरू यहाँ आएका हौँ। अर्थमन्त्री पौडेलसँगै स्थगत अवलोकनमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले वीर अस्पताल जस्तो ठुलो प्रोजेक्टमा यथाशक्य छिटो काम थालनी गर्न आफूहरू दिलोज्यानका साथ लागेको बताउनुभयो। तपाईँहरूले किन पाउनु भएको छ? तपाईँहरूसँग जग्गा थियो, जोगाउनु भएको छ, राख्नु भएको छ, त्यसैले पाउनु होइन। त खोजी त अरूले त गरेकै रहेछ नि त, आखिरमा अरू नपाएर हो यहाँ आएको एउटा कुरा। दोस्रो कुरो के हो भने बाटो, विद्युत र ढल, खानेपानी 4वटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने, यसमा हामी भ्रम नरहौँ। अब यो 4वटा कुरा गर्दाखेरि अब कुबेरको खजान्ची यही हाम्रो चाहिँ शिशिरजी नै हुनुहुन्छ, यहीँको हो नै। अब अरू दाँ कहीँ जानै परेन, प्रतिनिधि यहीँ हुनुहुन्छ भनेपछि त्यस कारणले यो काम चाहिँ जति छिटो हामी सक्छौँ त्यति चाहिँ यसले आकार लिन्छ, त्यति यो अगाडि बढ्छ। र यो 4वटा काम हाम्रै अब भनौँ न विभिन्न निकाय मन्त्रालयहरूले गरिहाल्नु पर्यो। त्यसमा चाहिँ हामी सहज गर्ने काम हामी अगाडि बढाउँछौँ। र अन्य रूपमा अब यहाँहरूलाई शुभकामना छ। एउटा कहिलेकाहीँ के हुन्छ भने पछाडि रहेकोहरूलाई समयले त्यसै अगाडि पार्ने रहेछ। तपाईँहरू साह्रै पछाडि हुनुहुन्थ्यो, समयले तपाईँहरूले साह्रै अगाडि लग्दैछ। चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 मा विस्तारित हुन लागेको वीर अस्पतालको लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बन्नेछन्, जसका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भनी पन्छेपछि 1 वर्षदेखि काम यत्तिकै थाँतिरहेको थियो। स्थलगत अवलोकनमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्यमन्त्री, खानेपानी, अर्थ, स्वास्थ्य सचिव, न्याम्सका उपकुलपति, चाँगुनारायण नगरपालिकाका प्रमुख तथा स्थानीय निकाय पदाधिकारीहरू पुगेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। मंगलबार कालीमाटी फलफुल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको हो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकोले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट आयोजना ल्याउने उहाँले बताउनुभयो। किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा, त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता हो। मन्त्री अर्यालले भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नआउने गरी मलको भण्डारण स्थापना गर्ने बताउनु भयो। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानको सहज ढङ्गले मल पाएको उहाँको दाबी छ। भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। र अहिले यो गहुँ लगाउने सिजन हो। गहुँ लगाउने सिजनमा हामीसँग मल पर्याप्त छ, मलको अभाव छैन। किसानहरूलाई सोध्नुहोस्, किसानहरूले प्राप्त गर्ने गरी नै सहज ढङ्गले हामीले वितरण गरेका छौँ। मन्त्री अर्यालले कालीमाटी फलफुल तथा तरकारी बजारमा अनुगमनका क्रममा व्यवस्थित ल्याब रहेको भेटेको बताउनुभयो। छिट्टै परीक्षण गरी खराब चिजहरूलाई नियन्त्रण गरी उपभोक्ताको जान नदिन फास्ट ट्र्याकबाटै काम भएको पाएको उहाँको भनाइ छ। उहाँले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने चुनौती रहेको पनि बताउनुभयो। त्यस्तै केही होटलहरूको बेथितिलाई नियन्त्रण गरी प्रणालीमा ल्याउनु पर्ने उहाँको भनाइ छ। स्टलहरूमा के बेथिति रहेछ त्यो बेथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ। साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ।
र मन्त्रालयको तर्फबाट यसलाई हिजोका दिनमा भन्दा थप व्यवस्थित गर्नको निम्ति, सिस्टममा छिराउनको निम्ति, व्यथितिलाई अन्त्य गर्नको निम्ति र यहाँका व्यापारी किसानहरू सबैलाई खुसी बनाउनको निम्ति हामीले एउटा प्लान लिएर आउँछौँ। कालीमाटी फलफुल तथा तरकारी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर बेठितथी अन्त्य गरी व्यवस्थित गराउनको निम्ति योजना लिएर आउने मन्त्री अर्यालले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी माशाखाले हराएका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। मङ्गलबार महानगरीय ट्राफिक प्रहरी माशाखाले एक कार्यक्रमको आयोजना गरी भेटिएका मोटरसाइकलहरू सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरेको हो। उपत्यकाका विभिन्न स्थानहरूबाट हराएका मोटरसाइकलहरू बालाजु, टोखा, साधवटो, माछापोखरी, मूलपानी, तिनकुने, बलम्बु, दरबारमार्ग, बौद्ध, कालीमाटी, मार्गन्ज, कलङ्की लगायतका स्थानबाट फेला पारी सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको महानगरीय ट्राफिक प्रहरी माशाका प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो। जति पनि चाहिँ सवारी साधन चाहिँ हराइरहेका अवस्थाहरू छन्, यो हराइरहेको अवस्थालाई नै चाहिँ रोक्न पाए चाहिँ यो ठुलो चाहिँ सवारी धनीहरूलाई मानसिक र चाहिँ आर्थिक क्षतिबाट बचाउन सकिन्छ। यो उपाय चाहिँ के होला भनेर मेरो दिमागमा खेलिरहेछ। हराउनै नै नदिने। तर अवस्था कस्तो हुँदो रहेछ भने मैले सोचेर मात्रै हराउने क्रम चाहिँ नरोकिने रहेछ। म जति चाहिँ हराएको मोटरसाइकल खोजेर जिम्मा लाउनुभन्दा हराउन नदिउँ भनेर चिन्तित छु। त्यति नै सवारी धनी पनि चिन्तित हुनुभयो भने त्यो मोटरसाइकल सुरक्षित हुने रहेछ। होइन भनेदेखि चाहिँ हराउनलाई नै रोक्ने प्रयास चाहिँ मबाट मात्रै सम्भव छैन जस्तो लागेर मैले चाहिँ सवारी धनीहरूलाई, सबै सवारी धनीहरूलाई पनि आफ्नो सवारी साधनको चाहिँ अतिरिक्त चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्छ र उहाँहरूले पनि यो सुरक्षाको व्यवस्था गर्न चाहिँ सहयोग गर्नुपर्छ, अनि मात्रै हराउने क्रम रोकिने रहेछ भन्नेमा मेरो चाहिँ ठम्याइ छ। ट्राफिक प्रहरीले सादा पोसाकका प्रहरी परिचालन गरेर हराएको मोटरसाइकल र स्कुटर खोज्ने कामलाई तीव्रता दिएको प्रमुख भट्टराईले बताउनुभयो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपालले उक्त त्रिकोणात्मक सिरिज आगामी मार्च 19 देखि 28 अर्थात् चैत 6 देखि 15 सम्म खेल्ने कार्यक्रम थियो। प्रतियोगिताका लागि 3 देखि पहिलो चरणमा 31 नेपाली खेलाडी बन्द प्रशिक्षणमा छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल र अमेरिकाको क्वारेन्टिन खर्च नतिर्ने भएपछि सिरिज स्थगित हुने सम्भावना बढेको हो। नेपाली खेलाडीले ओमानमा 7 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। क्यान स्रोतका अनुसार ओमानले 7 दिनको क्वारेन्टिन खर्च आईसीसीलाई तिर्न प्रस्ताव गर्दै आएको थियो, तर आईसीसीले उक्त खर्च नबेहोर्ने बताएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। आगामी आम निर्वाचनको तयारीबारे प्रधानमन्त्री ओलीद्वारा निर्वाचन आयोगसँग परामर्श। निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा 26औं मानव अधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान। दुर्गम जिल्लामा बसी स्वास्थ्य सेवा सुधार र विपन्न वर्गको पहुँच अभिवृद्धिका लागि गरेको योगदानका लागि विश्वकर्मा सम्मानित। भक्तपुरको दुवागढमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने अर्थमन्त्री पौडेलको आश्वासन। अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने सरकारको प्रतिबद्धता। वीर अस्पतालको लागि सरकारद्वारा न्याम्सको नाममा 570 रोपनी जग्गा हस्तान्तरण। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू लगायतका पूर्वाधारहरू बन्ने। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालद्वारा कालीमाटी फलफुल तथा तरकारी बजारको अवलोकन। किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी गर्ने कृषि मन्त्री अर्यालको प्रतिबद्धता। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।